हेलो नमस्ते अनि हार्दिक स्वागत छ आज अर्को भिडियो यहाँको माझमा लिएर म फेरि उपस्थित भइसकेको छु आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपाली सेनाको विभिन्न दर्जाहरूमा रहेर कति वर्षसम्म चाहिँ सर्भिस गर्न पाइन्छ त अथवा उमेरहरू चाहिँ कतिसम्म हुन्छ त यसको बारेमा जानकारी गराउनेछु साथीहरू नेपाल सरकारको चाहिँ विभिन्न तहहरूमा अथवा विभिन्न निकायको विभिन्न ऱ्याङ्कहरूमा चाहिँ उमेरहरू तोकेको हुन्छ ती ऱ्याङ्कहरूमा अथवा ती दर्जाहरूमा चाहिँ छुट्टै छुट्टै उमेरहरू हुन्छ है र सोही अनुरूप नेपाली सेनाको पनि विभिन्न ऱ्याङ्कहरूको चाहिँ उमेरहद विभिन्न फरक फरक तोकिएको छ त्यसको बारेमा आजको यो भिडियोमा म तपाईँहरूलाई चाहिँ जानकारी गराउनेवाला छु आउनुहोस् साथीहरू भिडियो अगाडि बढाउँ सबैभन्दा पहिला हामी चाहिँ जनरल अथवा सिओएएस भनेको चाहिँ नेपाली सेनाको चाहिँ प्रधान सेनापति चिफ अफ आर्मी स्टाफ प्रधान सेनापतिको चाहिँ उमेरहद भनेको 61 वर्षको हुन्छ साथीहरू प्रधान सेनापति चाहिँ 61 वर्षभन्दा पछाडि चाहिँ उक्त पदमा रहेर सेवा गर्न पाउँदैन अथवा 61 वर्ष पुगिसके पछाडि चाहिँ अनिवार्य रूपमा चाहिँ रिटायरमेन्ट हुन्छ र यसै गरी लेफ्टिनेन्ट जनरलको चाहिँ उमेरहरू भनेको चाहिँ 58 वर्षसम्म हुन्छ र मेजर जनरलको चाहिँ 57 वर्ष हुन्छ ब्रिगेडियर जनरलको चाहिँ 56 वर्षसम्म हुन्छ उमेरहद र यसै गरी कर्नलको चाहिँ 56 वर्ष हुन्छ भने लेफ्टिनेन्ट कर्नलको चाहिँ 54 वर्ष हुन्छ र मेजरको चाहिँ 53 वर्ष हुन्छ साथीहरू र क्याप्टेनको चाहिँ 52 वर्ष हुन्छ र यसै गरी लेफ्टिनेन्टको चाहिँ 51 वर्ष हुन्छ र सेकेन्ड लेफ्टिनेन्टको चाहिँ 50 वर्षसम्म हुन्छ र यसै गरी सुबेदार मेजरको चाहिँ 50 वर्षसम्म हुन्छ उमेरहद र यसै गरी सुबेदारको चाहिँ 49 वर्षसम्म हुन्छ जमदारको चाहिँ 48 वर्षसम्म हुन्छ भने सार्जेन्टको चाहिँ 47 अथवा 47 वर्षसम्म हुन्छ कर्पोरलको चाहिँ 47 वर्षसम्म हुन्छ भने लेन्स कर्पोरलको चाहिँ 46 वर्ष र राइफलम्यान अथवा सिपाहीको चाहिँ 46 वर्ष हुन्छ र फलर्सको चाहिँ 55 वर्षसम्म हुन्छ यी दर्जाहरूको चाहिँ जुन यो उमेर तोकिएको छ यो उमेर दिएको छ यो उमेरभन्दा बढीसम्म चाहिँ ती दर्जामा रहेर चाहिँ सेवा गर्न सक्दैनन् अथवा सेवा गर्न पाउँदैन जस्तो कि अब सुबेदारको चाहिँ 49 इयर्ससम्म छ भने चाहिँ अब यदि ऊ सुबेदार ऱ्याङ्कमा छ भने चाहिँ उसको एज चाहिँ 49 इयर्स क्रस भइसके पछाडि चाहिँ उसले रिटायरमेन्ट पाउँछ त्योभन्दा बढी चाहिँ उसले त्यहाँ सर्भिस गर्न पाउँदैन यो भनेको बुझ्नुभयो होला हवस् त साथीहरू आजको यो भिडियो चाहिँ एकदमै छोटो अनि एकदमै उपयोगी भिडियो चाहिँ बनाएको छु हवस् त साथीहरू भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद